हाई फ्रेन्ड्स, नमस्ते। मम्मी म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई लटे र आलुको तरकारी बनाएर देखाउन जाँदैछु। यसको लागि मैले एउटा प्यान बसालेँ। यो प्यानमा मैले 1 ठुलो चम्चा जति तेल राखेको छु। तेल तातिसकेपछि मैले आधा सानो चम्चा मेथीको दाना राखेँ र मैले यहाँ 2टा रातो खुर्सानी पनि राखेँ। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। र मैले यहाँ 3-4वटा जति लसुनलाई थिचेर मसिनो बनाएर यसरी यहाँ राखेको छु। यसरी लसुनलाई फ्राई गरेर हामीले लटे र आलुको साग बनाउँदा एकदमै मिठो हुन्छ। त्यही भएर मैले अलिकति यो लसुनलाई रातो बनाएर फ्राई गरेँ। एउटा सानो प्याज पनि काटेर मैले राखेँ र अब यो प्याजलाई राम्रोसँग भुट्न जाँदैछु। एकछिन भुटौँ, यसलाई रातो जस्तो बनाऊ प्याजलाई। र मैले यहाँ स्वाद अनुसार नुन राखेँ। आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र आधा सानो चम्चा जिरा धनियाको धुलो पनि मैले राखेँ। र अब मैले यसलाई राम्रोसँग भुट्न जाँदैछु यो मसलालाई। यसरी भुटिसकेपछि मैले यहाँ 2टा ठुलो आलु लिएर यसरी मसिनो बनाएर काटेर यो आलु राखेँ। आलुलाई मैले फेरि यहाँ राम्रोसँग भुट्न जाँदैछु। हामीले आगो मिडियम बनाएर एकछिन भुटौँ आलुलाई। र मैले यतिको आलुलाई भुटेपछि यसलाई ढक्कन लगाएर एकछिन पाक्नको लागि छोडिदिन्छु। बीचबीचमा यसलाई ढक्कन खोल्दै चलाउँदै पनि गर्नुहोला। र मैले यो आलु लगभग अलि आधाभन्दा बढी पाकिसकेपछि मैले यसमा राम्रोसँग चलाएर यसमा मैले एउटा सानो टमाटर काटेर राखेँ। यो टमाटरलाई पनि मैले एकछिन पाक्नको लागि छोडिदिन्छु। तपाईले टमाटर पाक्नको लागि एकछिन ढक्कन लगाएर छोडिदिनु होला। बीचमा यसरी चलाउनु होला र हाम्रो टमाटर यसरी गलिसक्छ। यसरी एकैछिनमा गल्छ टमाटर। र यो टमाटर गलेर यतिको देखिसकेपछि मैले यो 100 ग्राम जति लटेको साग राम्रोसँग पखालेर राखेर यहाँ राखेँ। यसलाई तपाईले मसिनो बनाएर काट्न पनि सक्नुहुन्छ, हैन भने यसलाई हातले नै चुडालेर राख्नु होला। त्यसो गर्नाले झन् मिठो हुन्छ। र यसलाई राम्रोसँग एकचोटि चलाऊ र यसरी चलाइसकेपछि एकैछिन ढक्कन लगाएर पकाऊ। यसलाई यो साग सफ्ट हुने बेलासम्म मात्र पकाऊ, धेरै पकाउनु पर्दैन। हाम्रो आलु अघि नै पाकिसकेको छ र यसलाई मैले एकछिन राम्रोसँग भुट्छु। 3-4 मिनट जति भुटिसकेपछि हाम्रो यो साग र आलु खानको लागि रेडी भयो। सजिलो बनाउनको लागि, खानको लागि पनि एकदमै मिठो। तपाईले नि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग शेयर गर्नु होला। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। थ्यांक यू फर वाचिङ।